यो विशेष खालको पुल, यस्तो खालको पुलहरू चाहिँ हाम्रो नेपालमा नभएको र यसको चाहिँ डिजाइन भेरिफिकेसनको लागि चाहिँ बङ्गलादेशमा पठाउने भन्ने कुरा यो चाहिँ उहाँले प्रश्न पार्नुभयो। यहाँ पाइलको निर्माण गर्ने क्रममा एउटा पाइल चाहिँ त्यसरी उहाँले भने जस्तो कोल्याप्स भयो र टेस्ट गर्दाखेरि तिनवटा चारवटा पाइलहरूमा चाहिँ प्रब्लम देखियो। त्यो देखिसकेपछि हामीले त्यसमा चाहिँ अफिसियल्ली यसलाई करेक्सन गरेर मात्रै, त्यसको करेक्सन भनेको के हुन्छ भने अर्को पाइल चाहिँ थप्ने हुन्छ, अर्को पाइल थपेर प्रब्लम चाहिँ सर्ट आउट गरेर मात्रै माथि क्याप भन्ने हुन्छ, तल 16-वटालाई फेरि जोइन गर्नलाई माथि हामीले ढक्ने जस्तो लगाउँछौँ, त्यो क्याप चाहिँ पछि गर्ने भनेको थियौँ। उहाँहरूले चाहिँ त्यो नगरिकन क्याप गरिदिनु, त्यो क्याप गरिसकेपछि अब क्याप त गरिसक्नु हो अफिसले चाहिँ नगर्न भन्दा भन्दै, त्यसपछि चाहिँ अब उहाँहरूले चाहिँ अब यसको रेक्टिफिकेसन के त भन्दा एउटा टेम्पोररी भनौँ न इन्टरिम खालको एउटा डिजाइन चाहिँ पेस गर्नुभयो, त्यसको सोल्युसन चाहिँ निकालेर यसरी चाहिँ हामीले यो सोल्युसन सहित यो समस्या चाहिँ समाधान गर्न सक्छौँ भनेर काम गरिसकेपछि, बिग्रिसकेपछि उहाँहरूले एउटा पेस गर्नुभयो। पेस गरिसकेपछि चाहिँ हाम्रो सडक विभागमा कुल महाशाखा छ, कुल महाशाखाले चाहिँ इन्जिनियरिङ अध्ययन संस्थान जस्ता संस्थानहरूबाट जहाँबाट अलि रिलायबल खालको अलि रिसर्च हुने टाइपले चाहिँ डिजाइन स्वीकृत हुनसक्छ अथवा चेक हुनसक्छ, त्यहाँबाट चाहिँ डिजाइन गराएर ल्याउनुहोस् भनेर भनेको। प्राविधिकहरूले गाइड गर्न नसक्ने डिजाइन तपाईँहरू किन दिनुहुन्छ, किन दिनुभयो? जब चाहिँ बङ्गलादेश पुग्नपर्ने यस्तो प्रकार डिजाइन किन आफूले सक्ने डिजाइन दिनु नि, किन त्यस डिजाइन तपाईँले रिफर गर्नु? त्यो कुरा समस्या भयो। अब त्यो कुरा समस्या भयो भनेर उहाँहरूले फेरि चिन के छ भनेदेखि एसी बाहनामा त्यो चाहिँ ढिलासुस्ती गर्ने सबै चाहिँ प्रोजेक्टहरू चाहिँ डुबाइदिने ढिलासुस्ती गर्ने यो मौका पनि तपाईँले पनि दिनुभयो, उहाँहरूले पनि लापर यो त लापर दुवैतर्फ लापर दिन्छ। मैले करेक्सन गर्छु, यो डिजाइन बिल्डको पुलहरू भनेकै नयाँ खालको प्रविधिको पुलहरू चाहिँ नेपालमा इन्ट्रोड्युस गर्नुपर्छ भनेर ल्याएको, त्यसैले आफूले सिकेर आउनु पर्दैन, आफूले जानकारी लिनु किन बङ्गलादेशबाट नि तपाईँले गाइड गर्न सक्नु पऱ्यो नि, त्यो नसकेकै हुनाले हामीले त्यहाँ पठायौँ र त्यो बाबत चाहिँ हामीले म्याथको लागि चाहिँ कन्सिडर गर्यौँ। नयाँ प्रविधिको यो पुल छ भन्दा भन्दै म्याथप चाहिँ गर्नुपर्ने हामीले गरिसक्यौँ, त्यसमा चाहिँ 19 महिना जुन लाग्यो हो त्यसको जवाफदेही पो लाग्यो पो मलाई, तपाईँलाई 6 महिनामा गर्छु सक्छु भन्नुभयो अनि सकिँदै रहेछ भन्ने पनि देखायो के भने बिजुली बजारको पुलले देखाइरहेको छ, त्यस कारण यहाँ त केही न केही फर्ज छ नि, तपाईँ किन यो वास्तविकता त भन्नु पऱ्यो नि यहाँनिर। यसमा यो वास्तवमा आज यहाँ किन भएन भन्ने हो नि, तर यहाँ कारण के हो, हाम्रो कहाँबाट कमजोरी भयो, कसो कमजोरी यो भयो भन्ने कुरा केन्द्रित भयो। हामीले अहिले नयाँ नयाँ टेक्नोलोजी मुलुकमा भित्राउने नै हो, त्यसको कुनै दुई मत छैन, किन नयाँ टेक्नोलोजी हामीले भित्राउन सक्दैनौँ भनेदेखि चाहिँ हामी अहिलेको च्यालेन्जलाई हामीले फेस गर्न सक्दैनौँ पहिलो कुरो। दोस्रो कुरो चाहिँ हाम्रो चाहिँ अब पहिला चाहिँ हामी जुन अब डिपिआर पहिला पुलको डिपिआर बनाएर हामी कन्स्ट्रक्सनमा जान्थ्यौँ, त्योभन्दा अहिले नयाँ चाहिँ डिजाइन एन्ड बिल्डमा जाँदाखेरि चाहिँ यसको चाहिँ डिजाइनको पनि जिम्मा चाहिँ कन्ट्र्याक्टर स्वयं आफूले लिने भएको हुनाले यसमा चाहिँ रिस्क फ्याक्टर चाहिँ क्लाइन्टलाई कम छ र चाहिँ हिजोका डिजाइनहरू चाहिँ धेरै फेल भएर चाहिँ जानुपर्ने भनेर निर्माण ढिलो भएको हुनाले यो जुन अहिले डिजाइन एन्ड बिल्ड प्रोसेसमा गएको छ यो पनि अहिले नेपाल सरकार जुन अवलम्बन गरेछ यो पनि एक हिसाबले ठिकै देखिएको छ। त यसको समस्या देखेको के भनेदेखि हाम्रो डिजाइनमा जब चाहिँ हामीले चाहिँ प्रब्लम आयो र चाहिँ हामीले चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ पुल्चो क्याम्पसलाई डिजाइन गर्न दिने भने त्यो त कन्ट्र्याक्टरको जिम्माको बाटो होला नि त नि, क्लाइन्टको बाटो त होइन होला, त्यसमा किन ढिलासुस्ती भयो? र अर्को चाहिँ हाम्रो पाइल फाइनल चाहिँ हामी गइसकेपछि जब समस्या आइसकेपछि समस्या छ भन्दा भन्दै जब कि क्लाइन्टले कन्सल्टेन्टले समस्या छ भन्दा भन्दै त्यो क्लाइन्ट र कन्सल्टेन्टले भनेको समस्यालाई नसुनिकन फेरि त्योभन्दा माथि निर्माणको प्रक्रिया अगाडि बढ्छ भने यसको जिम्मेवारी अब कसले लिन्छ त्यो त? एउटा फाइल बनाएर ल्याएको छ, कन्स्ट्रक्सनमा डिफेक्ट आएपछि क्याप भइसकेपछि अनि बल्ल उहाँहरूले यस्तो नगर भने जो रिपोर्ट आयो टेस्ट रिपोर्ट यो क्याप भइसकेपछि पछिको कुरा हो, त्यो चिठीले देखाउँछ कागजले देखाउँछ मुखले भन्दा हामीले कागजले त्यो कुरा छ है। एउटा अनि अर्को कुरा अर्को कुरा यसो भने यस्तो कुरा के छ भने यहाँ फरक पऱ्यो, यहाँ त्यो आएछ त्यसपछि आएर यो जुन तपाईँले डन्डी हेर्नु भएको छ योभन्दा पहिलेको महानिर्देशक हाम्रो समथिङ के अरे श्रेष्ठ रविन्द्र श्रेष्ठले उहाँ साइडमा म आफै पनि आएको थिएँ, आफै आएर हेर्दाखेरि ल यो छिटो काम गरौँ यसको हामी 3 दिनभित्र गराइदिन्छौँ भने यहाँ हाम्रो दिपक बहादुर थापा महाशाखाको हाकिम हुनुहुन्थ्यो, उहाँलाई र एकजना डाक्टर जयसिंह त्यहाँ हुनुहुन्छ,
उहाँहरूले हामी गर्दैन, हामी यसले जिम्मा लिँदैन, थर्ड पार्टीले गर्नु पऱ्यो, थर्ड पार्टी जस्तो गऱ्यो फेरि थर्ड पार्टीमा पठाइदियो। त्यसले गर्दाखेरि आठ महिनादेखि हामीले जुन डिफेक्ट आयो हामीले दिएको डिजाइनलाई ओके नगरिकन अन्य निकायबाट गराउनु खोजेको हुनाले यो ढिलो भयो। नम्बर एक। नम्बर दुईमा उहाँहरूले जुन कुरा यो डिजाइन कटेको त्यो यो साइड यो जुन सिरजबाट छ चारै त्यो एउटा पाउने आउँदैछ, इलेक्ट्रिक पोल छ, इलेक्ट्रिक छ, अनि हजुर यो सबले गर्दा छ सात महिनादेखि अन्डर कन्स्ट्रक्सन रोकिरहेको छ। पठाएर हुन्छ कि ट्रेन गराएर हुन्छ कि हुन्छ, न्यूनतम जान्नु पर्यो, मान्छे 100% गई पनि हुँदैन, त्यही पनि न्यूनतम त हामीले जानकारी राख्ने कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ कि। यसमा अध्ययन गरौँ पहिला, त्यो तपाईँले गरिरहनु पनि भएको होला। दोस्रो कुरा के छ भनेदेखि, अब तपाईँहरूले त्यहाँ डिफेक्ट आइरहेछ, आफ्नो अध्ययनअनुसार डिफेक्ट आइरहेछ भनिरहनु भएको छ होइन, उहाँले त्यो परीक्षण गरिरहनु भएको छैन, त्यसको रिपोर्ट पनि आइरहेको छैन, हामीलाई चित्त बुझिरहेको छौँ भनिरहनु भएको छ, उहाँले फेरि चित्त बुझि जस्तो कुराहरू भएको छ, आफै चाहिँ सबै प्राविधिकको जिम्मा लिइरहेको हुनाले यो कुरा तुरन्तै हल हुनु पऱ्यो र चाहिँ समाधान हुनु पऱ्यो। अब देखिहाल्नुभयो त्यो चाहिँ के छ भने, अब यो डिजाइन उसले गर्नुपर्ने, ठेक्का निर्माण व्यवसायले गर्नुपर्ने होइन, अब त्यो डिजाइनमा कमजोरी देखियो, त्यो देखिसकेपछि अब फर्काइसकेपछिलाई फेरि सरकारी तर्फबाट के कमजोरी भएको छ भने सात आठ महिना लाग्ने रहेछ, त्यो त कन्ट्राक्टरको पाटो भएन। त्यसले गर्दाखेरि यो दुइटै थरीको यहाँ देखिन्छ। अब यहाँ हामी बाटोमा बसेर निर्णय दिने भन्दा पनि अब हामी के गर्छौँ भने जसरी पनि यो सम्पन्न गर्ने कुरातिर हामी निर्देशन गर्छौँ। र अर्को कुरा, यहाँ कमी कसको छ त्यो चाहिँ अध्ययन अनुसन्धानपछि अनि कारवाहीको दायरामा जो दोषी छन् उसलाई कारवाही दायरा